नमस्कार साथीहरु, स्वागत छ तपाईलाई आजको यस भिडियोमा। आज हामी कुरा गर्न गइरहेका छौ कल वेटिङको बारेमा। यो कल वेटिङ के हो, यसलाई तपाईले आफ्नो एनटीसी र एनसेल को सिममा कसरी एक्टिभेट गर्ने, सबै जानकारी मैले यो भिडियोमा दिएको छु। भिडियो धेरै नै काम लाग्ने छ। हेर्नुस्, जस्तै कि साथीहरु तपाईहरु कसैसँग फोनमा कुरा गर्दै हुनुहुन्छ र कुनै थर्ड पार्टीबाट तपाईलाई कल आयो भने त्यसलाई के मेसेज जान्छ कि तपाईको कल व्यस्त छ भनेर, यदि तपाई कसैसँग फोनमा कुरा गर्दै हुनुहुन्छ भने। अब साथीहरु, यहाँ नि र यदि तपाईले कल वेटिङ भन्ने फिचरलाई, कल वेटिङ भन्ने सर्भिसलाई एक्टिभेट गर्नु भएको छ भने, तपाई फोनमा कसैसँग कुरा गर्दै हुनुहुन्छ र उताबाट कसैले फोन आयो भने, कसैको फोन तपाईको मोबाइल फोनमा आयो भने, उसको फोन आको पनि देखाउँछ र तपाईको पुरानो कल पनि कनेक्ट नै हुन्छ। सो यस्तो अवस्थामा कुनै इमर्जेन्सी कल छ भने तपाईले त्यसलाई चाहिँ रिसिभ गर्न सक्नुहुन्छ। यो एकदमै काम लाग्छ। आजकल तपाई हेर्नुहुन्छ धेरै टाइपको फोनहरु आउँछ हैन, कुनै बेला कस्तो हुन्छ भने तपाईको इमर्जेन्सी परेको कलहरु हुन्छ हैन, जुन चाहिँ तपाई यदि एक्टिभेट नगरीकन त्यतिकै युज गरिराख्नु भएको छ भने त्यो चाहिँ लाग्दैन के। सो यो कल वेटिङ सबैले एक्टिभेट गर्नुपर्छ। सिम्पल तरिका हो, तर यो तरिकाबाट एक्टिभेट गर्नु भयो भने तपाईको 100% एक्टिभेट भइहाल्छ। तपाईले कोडबाट मात्र एक्टिभेट गर्नु भयो भने यो चाहिँ एक्टिभेट हुँदैन है। कसरी गर्ने सबै जानकारी मैले भिडियोमा दिएको छु, अन्तिम समय र सबै कुरा बुझ्नु होला। आउनुस् भिडियोलाई स्टार्ट गरौँ। अब साइडमा साथीहरु तपाईहरु हेर्न सक्नुहुन्छ, मैले आफ्नो मोबाइल फोन देखाइरा छु। अब सर्वप्रथम त साथीहरु तपाईलाई एक्टिभेट गर्नुपर्छ कल वेटिङ भन्ने सर्भिसलाई। यो एक्टिभेट गर्नको लागि *43 ह्याच गर्नुभयो भने त्यसपछि तपाईले कुन सिम एक्टिभेट गर्न चाहनुहुन्छ, एनसेल अथवा एनटीसी। तपाईले यदि एनसेलमा गर्न चाहनुहुन्छ भने एनसेलको लागि पनि *43 ह्याच हुन्छ र एनटीसीको लागि पनि सेम एउटै कोड हुन्छ है। जस्तै कि मैले यहाँनिर एनटीसीमा क्लिक गरेँ है, अब यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ एउटा मेसेज आइसकेको छ कल वेटिङको सर्भिस वाज इनेबल्ड भनेर। अब सेम यस्तै तरिकाले तपाईँको एनसेलको सिम छ भने एनसेलको सिममा पनि तपाईँले सेम यही कोडलाई प्रयोग गरेर एक्टिभेट गर्न सक्नुहुन्छ। जस्तै कि मैले यहाँनिर एनसेलमा क्लिक गरेँ, अब एनसेलमा पनि यहाँनिर तपाईँलाई मेसेज देखाइदिन्छ कि तपाईँको कल वेटिङ सिस्टम एक्टिभेट भइसकेको छ भने। जस्तै कि मैले अलरेडी नै एक्टिभेट गरिरहेको छु, सो मेरोमा इरर देखाइरहेको छ, तपाईँकोमा एक्टिभेट छैन भने एक्टिभेट भइहाल्छ। यति मात्र गर्नु पर्दैन, हामीलाई हाम्रो मोबाइल फोनमा पनि एउटा सेटिङ इनेबल गर्नुपर्छ। यसको लागि तपाईँले आफ्नो डायल प्याड खोल्नुहोस्, नभए डाइरेक्ट तपाईँले सेटिङमा गएर पनि गर्न सक्नुहुन्छ है। सेटिङमा जानुहोस् र यहाँनिर साथीहरू तपाईँहरूले कल वेटिङ लेखेर सर्च गर्नुभयो भने तपाईँकोमा त्यो सेटिङ देखाइदिइहाल्छ है। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ, मैले कल वेटिङ लेखेर सर्च गरेँ, यो सर्भिस यहाँनिर देखाइदियो। तपाईँ पनि सेटिङमा गएर चाहिँ यो सर्भिसमा आउनुहोला, यो सेटिङमा आउनुहोला। त्यसपछि साथीहरू, यो सेटिङमा आएर तपाईँलाई दुईवटा कुरा चाहिँ अन गर्नुपर्छ यदि तपाईँको मोबाइल फोनमा दुईवटा सिम लाग्छ भने। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ, कल वेटिङ यहाँनिर मैले अन गरेको छु सिम वानमा, नमस्तेको सिममा, र कल वेटिङ तपाईँहरू हेर्न सक्नुहुन्छ एनसेलको सिममा पनि अन गरेको छु। सो यो सेटिङलाई तपाईँले सेटिङबाट निकाल्न सक्नुहुन्छ, नभए डायल प्याडमै तपाईँ जानुभयो भने यहाँनिर तिनवटा डट भएको अप्सनमा गएर सेटिङमा जानुभयो भने यहाँनिर साथीहरू तपाईँले एउटा अप्सन पाउनुहुन्छ सप्लिमेन्ट्री सेटिङ भन्ने। यसमा क्लिक गरेर पनि साथीहरू तपाईँले कल वेटिङ सिस्टममा आउन सक्नुहुन्छ र यहाँबाट पनि तपाईँले इनेबल गर्न सक्नुहुन्छ। सो यही थियो आजको यस भिडियोमा। मलाई लाग्छ तपाईँले सबै कुरा बुझिसक्नु भएको होला। अब यसमा पनि तपाईँलाई कुनै कन्फ्युजन छ भने यो दुईवटा एनसेल र एनटिसी रिलेटेड भिडियोजहरू हेर्नु होला। यसमा चाहिँ मैले एकदमै महत्त्वपूर्ण सर्भिस कोडहरूको बारेमा भनेको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा, लाइक कमेन्ट सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।